साथीहरु, आज हामी यो भिडियोमा सी एक्जाममा सोधिने लङ क्वेशनहरुलाई सोलुसन गर्नेछौं जुन हाम्रो सी एक्जाममा सोधिसकेको छ। हेन्स आज सोल्भ गर्ने सबै क्वेशनहरु हाम्रो 10 सेटबाट नै हुनेछ। सो भिडियोलाई अन्तसम्म हेर्नु होला। फाइन्ड द मेडियन फ्रम द गिभन डाटा, यानी कि यो दिएको डाटाबाट हामीलाई मेडियन निकाल्नु छ। देन मेडियन निकाल्नु भन्दा पहिला हामी के गरौँ, यो दिएको डाटाहरुलाई फ्रिक्वेन्सी टेबलमा हेरौँ। यो हो फ्रिक्वेन्सी टेबल, यसमा दिएको डाटाहरुलाई इन्टर गरौँ। एज कतिदेखि कतिसम्म छ, 5 to 10, 10 to 15। त्यस्तै करस्पोन्डिङ फ्रिक्वेन्सीहरुलाई लेखौँ, यानी कि 5 to 10 को 6 हो, 10 to 15 को 7, 8, 4, 5 and 2। अब यो फ्रिक्वेन्सीहरुबाट सीएफ निकालौँ। सीएफ कसरी निकालिन्छ त पहिलो फ्रिक्वेन्सी जस्ताको त्यस्तै लेख्दिन र अगाडिको फ्रिक्वेन्सीमा पछाडिको सीएफ जोड्दै जाने, यानी कि 6 + 7 13, 13 + 8 21, 21 + 4 25, 24 5 + 5 30 and 30 + 2 32। यो भयो हाम्रो सीएफ। अब के गरौँ, n निकाल्यौँ, यानी कि सम अफ एफ, यसलाई n भनिन्छ। नम्बर अफ टर्म भनेपछि टोटल सम अफ फ्रिक्वेन्सी, जति पनि फ्रिक्वेन्सीहरु दिएको छ त्यसलाई जोडेपछि त्यही हाम्रो नम्बर अफ टर्म n हुन्छ, यानी कि यो सब जोडेपछि 32 हुन जान्छ। लास्टमा जति सीएफ आउँछ त्यतिकै नम्बर अफ टर्म पनि आउँछ, त्यो ध्यान गर्नु होला। अब हामीलाई क्वेशनमा भनेको छ फाइन्ड द मेडियन, यानी कि मेडियन निकाल्नु भन्दा पहिला यो कुन सिरिज हो, यानी कि कुन मतलब कन्टिन्युअस सिरिज हो यो, किनकि कन्टिन्युअस सिरिजमा क्लासको इन्टरभल दिएको हुन्छ र यसमा क्लास इन्टरभल छ। सो यो कन्टिन्युअस सिरिज हो र कन्टिन्युअस सिरिजमा हामीले के गर्नुपर्छ, सबभन्दा पहिला पोजिसन अफ मेडियन क्लास, यानी कि मेडियन त निकाल्नु छ तर त्यो भन्दा पहिला त्यसको क्लास निकाल्नुपर्छ, यानी कुन क्लासमा त्यो मेडियन लाइज गर्छ त्यो पहिला निकाल्नुपर्छ। देन पोजिसन अफ मेडियन क्लास, यसको फर्मुला n/2th टर्म हुन्छ, यानी कि यो फर्मुला हो मेडियन अफ मेडियन क्लासको लागि, पोजिसन अफ मेडियन क्लास। देन n भनेपछि 32 हो, 32/2th टर्म, यानी कि 32 / 2, देन इट इज इक्वल टु 16th टर्म। अब हामीले यहाँ के विचार गर्नुपर्छ, यो जुन 16 छ आएको छ हाम्रो, यो 16 भन्दा जस्ट ग्रेटर, यानी कि त्यो भन्दा हल्का ठुलो, यानी कि जस्ट ठुलो कुन नम्बर हो सीएफ हाम्रो। 16 भन्दा ठुलो भनेपछि 21 हो, 16 भन्दा कम भ्याल छ त 13 र 21 भनेपछि 61 भन्दा ग्रेटर छ। देयरफोर हामी यहाँ के लेखौँ, द सीएफ इज जस्ट ग्रेटर देन 16 इज 21 and its corresponding class is, यो 21 को corresponding class भनेपछि 15 to 20 हो, यानी कि क्लास इज 15 to 20। अब हामीलाई मेडियन निकाल्नु छ र मेडियनको फर्मुला हुन्छ कन्टिन्युअस सिरिजको लागि L + n/2 - CF/F * I, यानी कि मेडियन निकाल्नको लागि हामीलाई L को भ्यालु चाहिन्छ, n चाहिन्छ, CF चाहिन्छ, F चाहिन्छ र I चाहिन्छ। यो सब कसरी निकाल्ने त पहिला यो सब निकाल्ने, त्यसपछि मेडियनको फर्मुला युज गरेर मेडियनको भ्यालु निकाल्ने। देन हामीले जुन पोजिसन अफ मेडियन क्लास निकालेर यो कोरस्पोन्डिङ क्लास जुन निकालेको हो 15 to 20, यसमा सबभन्दा लोवेस्ट भनेपछि 15 हो र ग्रेटर भनेपछि 20 हो। त यल भनेपछि त्यही लोवेस्ट टर्मलाई बुझिन्छ, जुन यल इज इक्वल टु 15 हुन जान्छ। त्यसपछि आई पनि थियो फर्मुलामा, आई इज इक्वल टु मिन्स इन्टरभल हुन्छ, क्लास इन्टरभल। क्लास इन्टरभल कतिको छ, यानी कि 15 देखि 20 सम्ममा कतिको डिफरेन्स हो, 5 को। देयरफोर आई इज इक्वल टु 5। अब फ्रिक्वेन्सी भनेपछि जुन हाम्रो यो कति आएको छ यहाँ 16 इज ग्रेटर देन कति छ 21 छ, यानी कि द सीएफ इज जस्ट ग्रेटर देन 16 इज 21, यानी कि 21 सीएफ को कोरस्पोन्डिङ फ्रिक्वेन्सी कुन हो, यसको कोरस्पोन्डिङ 8 हो। देयरफोर एफ बराबर 8 हुन जान्छ र सीएफ को भ्यालुमा हामी के गर्ने, यो जुन हाम्रो यहाँ सीएफ निस्केको छ 21, यानी कि यो 21 भन्दा एक स्टेप तल, यानी कि लोवेस्ट 21 भन्दा कम 13 छ। देयरफोर सीएफ इज इक्वल टु 13। अब हामी मेडियनको फर्मुला युज गरौँ। नाउ हामीले मेडियन निकाल्नु छ, देन मेडियन
एमडी इज इक्वल टू यसको फर्मुला हुन्छ एल प्लस एन अपन 2 माइनस सीएफ अपन एफ इन्टु आई। यो भनेपछि मेडियनको फर्मुला हो कहाँ त कन्टिन्युअस सिरिजको लागि मात्र। फेरि सिरिज 3 किसिमको हुन्छ, डिस्क्रिएट, इन्डिभिजुअल र कन्टिन्युअस। प्रत्येक सिरिजमा मेडियन, मिन र क्वार्टाइलहरूको फर्मुला अलग अलग हुन्छ। सो यो कन्टिन्युअस सिरिजमा मेडियनको फर्मुला भनेपछि एल प्लस एन अपन 2 माइनस सीएफ अपन एफ इन्टु आई, यति फर्मुला हो। अब हामीसँग सब भ्यालुहरू छ, सब यसमा पुट गर्ने हो। देन एल भनेपछि 15 हो प्लस एन बाई 2 भनेपछि हामीले एन बाई 2 को भ्यालु यहाँ निकालेको हो, कति आएको छ 16, किनकि एन भनेको 32 हो र 2 ले डिभाइड गरेपछि 16 आउँछ। 16 माइनस सीएफ भनेपछि कति हो 13 अपन एफ, एफ भनेपछि 8 इन्टु आई भनेपछि इन्टरभल जुन 5 छ। अब यसलाई क्याल्कुलेसन गरौँ। देन 135 अपन 8 एन्ड इट इज इक्वल टु 16.88। हेन्स मेडियन इज इक्वल टु 16.88। यति हाम्रो एन्सर भयो। नेक्स्ट क्वेसन, द कम्पाउन्ड इन्ट्रेस्ट अन अ सर्टेन सम फर 2 years at 8% पर annum compounded annually is Rs 312. Find the simple interest on the same time at the same rate. भन्नुको मतलब कुनै यानी केही पैसाको 2 सालमा 8% को ब्याज दरले कम्पाउन्ड इन्ट्रेस्ट 312 रुपियाँ हुन्छ भने त्यही पैसाको त्यही रेटले त्यही समयमा कति सिम्पल इन्ट्रेस्ट हुन्छ त्यो निकाल्नु भनिरहेछ हामीलाई क्वेसनले। देन सबभन्दा पहिला हामी के गरौँ, प्रिन्सिपल दिएको छैन, प्रिन्सिपललाई लेट गरौँ, यानी कि प्रिन्सिपल पी इज इक्वल टु माना x रुपियाँ, माना x रुपियाँ ब्याजमा लगाएको छ 8% को दरले 2 सालसम्मको लागि, प्रिन्सिपल x भयो। अनि टाइम t भनेपछि 2 years हो, 2 years। त्यस्तै रेट 8% छ एन्ड compound interest CI is equal to Rs 312. We know that compound interest CI is equal to P times 1 plus R upon 100 power T minus 1। यो हो compound interest। कम्पाउन्डेड अनुल्ली हुन्छ त्यतिखेरको फर्मुला। सेमी अनुल्ली भनेपछि फेरि यहाँ 200 लगाइदिने र माथि टुटी गरिदिने, र अनुल्ली छ भने यो फर्मुला युज गर्ने। देन हामीलाई कम्पाउन्ड इन्ट्रेस्ट भनेपछि दिएको छ 312, पी भनेपछि थाहा छैन, यो x हो। अब यसलाई सोल्युसन गरेपछि 100 प्लस आर भनेपछि 8% बाई 100 पावर टी, टी भनेपछि 2 years हो, 2 minus 1। 312 is equal to x and this is equal to 1.08 square। 1.08 को स्क्वायर गरेपछि 1.1664 अनि यो -1 यति हुन्छ। फेरि यसलाई अगाडि बढाऊ, 312x इन्टु योबाट यो सबट्र्याक्ट गरेपछि 0.1664 यति हुन्छ। अब के गर्ने, एक्सलाई छोडिदिने, यो मल्टिप्लाईमा छ, यो साइड ल्याउने, डिभाइडमा आउँछ। देन 312 डिभाइड बाई 0.1664 इज इक्वल टु एक्स। यहाँबाट एक्स इज इक्वल टु 1875 यति भयो हाम्रो प्रिन्सिपल जुन हामी एक्सलेट गरेको। अब हामीलाई निकाल्न के भनिरहेछ, यही प्रिन्सिपलको सेम रेट 8% र सेम टाइम 2 yearsमा कति सिम्पल इन्ट्रेस्ट हुन्छ, यानी कि नाउ सिम्पल इन्ट्रेस्ट एसआई इज इक्वल टु पी इन्टु टी इन्टु आर अपन 100। यो सिम्पल इन्ट्रेस्टको फर्मुला हो, जहाँ पी भनेपछि हामीलाई थाहा छ अब 1875 इन्टु टी भनेपछि 2 years, रेट भनेपछि 8% अपन 100 विच इज इक्वल टु 300। नेक्स्ट क्वेसन, इफ ए स्क्वायर प्लस 2 इज इक्वल टु 3 to the power 2/3 प्लस 3 to the power -2/3 देन प्रूफ दैट 3a स्क्वायर प्लस 9a इज इक्वल टु 8।
यसमा सबभन्दा पहिला के दिएको छ त्यो हामी लेखौँ। ए स्क्वायर प्लस 2 इज इक्वल टू 3 टू द पावर 2/3 प्लस 3 टू द पावर माइनस 2/3। पहिला हामी यसलाई सोल्भ गरेर लगो कहाँसम्म जान्छ, त्यसपछि त्यो प्रुफमा एलएचएस आरएचएस गर्ने। देन यसलाई अगाडि बढाउँदा ए स्क्वायर प्लस 2 इज इक्वल टू हामी यसलाई 3 टू द पावर 2/3 प्लस यसलाई 1/3 टू द पावर 2/3 यति लेख्न मिल्छ। अब के गरौँ, ए स्क्वायर प्लस 2 जस्ता त्यस्तै लेखिदिने, 3 पावर 2/3 से यसलाई हामी 3 को पावर 1/3 को स्क्वायर यति गर्न मिल्छ। फेरि यो पावर बीच मल्टिप्लाई भएपछि 2/3 नै हुन्छ। हामी स्क्वायरको फर्ममा लेखौँ प्लस त्यसपछि फेरि यसलाई 1/3 को पावर 1/3 को स्क्वायर यति गरौँ। यो स्क्वायर दुईटैको लागि हो, 1 को स्क्वायर भनेपछि 1 नै हुन्छ फेरि, अनि यहाँ मल्टिप्लाई भएपछि 2/3 यति आउँछ। अब के गर्ने, ए स्क्वायर प्लस 2 जस्ताको त्यस्तै, अनि यतिलाई ए मानिदेऊ, यसलाई बी, अनि ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा जान्छ। हामी ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा यसलाई लगौँ, द्याट इज ए माइनस बी को होल स्क्वायर प्लस 2 ए बी यानी कि 1/3 टू द पावर 1/3। अब यो र यो कट्छ, अनि त्यसपछि बाँकी भनेपछि यहाँ ए स्क्वायर प्लस 2 इज इक्वल टू 3 टू द पावर 1/3 माइनस 1/3 टू द पावर 1/3 को स्क्वायर, अनि यहाँ बाँकी भनेपछि प्लस 2। अब यो प्लस 2 र यो प्लस 2 क्यान्सल हुन्छ, अनि बाँकी भनेपछि ए स्क्वायर इज इक्वल टू 3 टू द पावर 1/3 माइनस 1/3 टू द पावर 1/3 को स्क्वायर। अब दुईटैको स्क्वायर छ, यानी कि यहाँ पनि ए स्क्वायर र यहाँ पनि यसको स्क्वायर, देन स्क्वायर कट्छ क्यान्सल हुन्छ, बाँकी ए इज इक्वल टू 3 पावर 1/3 माइनस 1/3 पावर 1/3 यो भयो ए इज इक्वल टू। अब हामी जे हामीलाई प्रुफ गर्न भनिरहेछ 3a स्क्वायर प्लस 9a इज इक्वल टू 8, अब त्यो एलएचएस बराबर आरएचएस गर्ने। नाउ एलएचएस इज इक्वल टू 3a स्क्वायर प्लस 9a, यानी कि अब के गरौँ हामी 3 लाई जस्ताको त्यस्तै छोडिदियो, अनि a को जुन हाम्रो यहाँ भ्यालु आएको छ यसको भ्यालु पुट गरौँ। सरी है, हाम्रो क्वेसनमा यहाँ 3a क्यूब रहेछ, देयरफोर यहाँ पनि 3a क्यूब हुन्छ। अब 3a को भ्यालु हामीसँग छ त्यो पुट गरौँ, द्याट इज 3 अपन पावर 1/3 अपन 3 पावर 1/3, अनि क्यूब रहेछ त क्यूब प्लस 9a, फेरि a भनेपछि 3 टू द पावर 1/3 माइनस छ, यहाँ माइनस थियो, यहाँ पनि माइनस 1/3 टू द पावर 1/3। अब के गर्ने, यो 3 लाई जस्ताको त्यस्तै छोडिदियो र यसलाई a माइनस b को होल क्यूब को फर्ममा लाग्ने, यानी कि a माइनस b होल क्यूब को फर्मुला युज गर्ने यहाँ। देन यसको फर्मुला हुन्छ a क्यूब, यानी कि a को ठाउँमा 3 टू द पावर 1/3 छ, देयरफोर a क्यूब माइनस 3a स्क्वायर हुन्छ, यानी कि a भनेपछि यो यसको स्क्वायर, अनि b द्याट इज b भनेपछि 1/3 टू द पावर 1/3 प्लस 3a को ठाउँमा 3 पावर 1/3, अनि b स्क्वायर द्याट इज 1/3 टू द पावर 1/3 को स्क्वायर माइनस प्लस b क्यूब, प्लस हैन माइनस b क्यूब, यानी कि 1/3 टू द पावर 1/3 को क्यूब प्लस, अब यो 9 र यो a को ठाउँमा हामी यहाँ पुट गरेको 9a को भ्यालु यति राखेको होइन, यसलाई अहिले जस्ताको त्यस्तै a नै फेरि बनाइदियो। अब यो 3 लाई जस्ताको त्यस्तै छोडिदियो, अनि त्यसपछि यहाँ हेरौँ त 3 टू द पावर 1/3 को पावर 3, यानी कि यो पावर बीच मल्टिप्लाई हुन्छ, देन 3/3 कटिहाल्छ, 1 रहन्छ, यानी कि 3 को पावर 1 3 माइनस। अब यहाँ हेरौँ त 3 टू द पावर 1/3 दुईटा छ, यहाँ माथिमा तलमा एउटा छ, यानी कि एउटा कट्छ,
त माथिमा कतिवटा बाँकी रहन्छ 3 × 3 टु द पावर 1/3 एउटा मात्र बाँकी बस्छ प्लस त्यस्तै यहाँ 3 × फेरि यहाँ हेर त यो स्क्वायर गरेपछि तलमा यहाँ दुईटा 2/3 भइहाल्छ यानि कि 3/1/3 यो पावर जुन छ त्यो 2/3 हुन्छ र माथिमा 1/3 यानि कि तलमा दुईटा छ माथिमा एउटा देन माथिको एउटा कट्छ तलमा एउटा रहन्छ 3 टु द पावर 1/3 अनि माइनस बी क्युब। अब फेरि यो क्युब गरेपछि यसको 1 को क्युब त 1 नै हुन्छ है अनि 3 टु द पावर 1/3 को क्युब गरेपछि 3 को पावर 1 यानि कि 3 हुन जान्छ यति हुन्छ अनि प्लस 9a यो जस्ताको त्यस्तै। अब के गर्ने 3 जस्ताको त्यस्तै लेखिदिने त्यसपछि 3 अनि यो माइनस 1/3 लाई यहाँ ल्याइहाल्ने अनि यो दुईटै टर्ममा -3 कमन छ देन बाँकी बस्छ 3 टु द पावर 1/3 माइनस यहाँ 1/3 टु द पावर 1/3 यति बाँकी बस्छ अनि यो प्लस 9a। अब फेरि यहाँ हेर त 3 अनि यो गरेपछि कति 3 3 जा 9 माइनस 1 यानि कि 8/3 हुन्छ र यहाँ -3 यो भनेपछि यहाँ हेर त a को भ्यालु हो यानि कि हामी यसको ठाउँमा a लेख्न पाउँछौँ अनि प्लस 9a। अब के गर्यो यो 3 लाई जस्ताको त्यस्तै लेखिदियो अनि यसलाई नत्र यो 3 ले के गर्यो यस दुईटैमा मल्टिप्लाई गरिदियो यानि कि 3 × 8/3 माइनस अनि 3 3 जा 9a अनि यो प्लस 9a माइनस 9a प्लस 9a कट्छ बाँकी यहाँ 3 3 कट्छ बाँकी भनेपछि 8 जुन हाम्रो आरएचएस हो हामीलाई 8 प्रुफ गर्न भनेको थियो क्वेसनमा हेन्स प्रुफ भयो हाम्रो।